नमस्ते, आज पनि मैले हजुरहरूलाई काम लाग्ने एकदमै महत्त्वपूर्ण वाक्यहरू लिएर आएको छु, जसमा केही क्वेशनहरू रहेका छन् भने केही आन्सरको लागि आवश्यक पर्ने वाक्यहरू लिएर आएको छु। सो लेट्स स्टार्ट नाउ। जसमध्ये हामीसँग पहिलो नम्बरमा रहेको छ when to come, when to come, कहिले आउने, when to come, कहिले आउने। अर्को छ हामीसँग why not you, why not you, तिमी किन हुँदैन, why not you, why not you, तिमी किन हुँदैन, why not you, तिमी किन हुँदैन। अर्को छ यहाँ आउनुस्, come here, come here, come here, यहाँ आउनुस्, come here। अर्को सेन्टेन्स रहेको छ हामीसँग किन जाने, why to go, why to go, किन जाने, why to go। अर्को सेन्टेन्स छ हामीसँग अंग्रेजी कसरी सिक्ने, how to learn English, how to learn English, अंग्रेजी कसरी सिक्ने, how to learn English। अर्को सेन्टेन्स छ हामीसँग let's start, let's start, सुरु गरौँ, let's start, सुरु गरौँ, let's start, सुरु गरौँ। अर्को सेन्टेन्स छ हामीसँग कसरी प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, how to use, how to use, how to use, कसरी प्रयोग गर्ने। अर्को सेन्टेन्स छ मेरो साथमा हो, मेरो साथमा हो, stand by me, stand by me, stand by me, मेरो साथमा हो अथवा मेरो पक्षमा हो, मेरो साथमा हो अथवा मेरो पक्षमा हो, stand by me, stand by me, मेरो साथमा हो। अर्को सेन्टेन्स रहेको छ राम्रोसँग बस, राम्रोसँग बस अथवा राम्ररी बस, sit properly, sit properly, राम्ररी बस, sit properly। अर्को सेन्टेन्स रहेको छ किन प्रयोग गर्ने, किन प्रयोग गर्ने, why to use, why to use, why to use, किन प्रयोग गर्ने। अर्को सेन्टेन्स छ मेरो हात समात, hold my hand, hold my hand, मेरो हात समात। त्यसैगरी हामीसँग अर्को सेन्टेन्स रहेको छ come back soon, come back soon, चाँडै फर्क, come back soon, चाँडै फर्क। अर्को सेन्टेन्स छ हामीसँग किन अध्ययन गर्ने, किन अध्ययन गर्ने, why to study, why to study, किन अध्ययन गर्ने, why to study, किन अध्ययन गर्ने। अर्को छ मलाई यो गर्न दिनुस्, मलाई यो गर्न दिनुस्, let me do it, let me do it, मलाई यो गर्न दिनुस्, let me do it, मलाई यो गर्न दिनुस्। अर्को सेन्टेन्स छ हामीसँग मलाई फोन गर, मलाई फोन गर, ring me up, ring me up, ring me up, मलाई फोन गर। प्राय हामीले कल को प्रयोग गर्छौं, तर यहाँ ring me up प्रयोग गर्न पनि सकिन्छ है त। अर्को सेन्टेन्स रहेको छ किन म किन अथवा किन म, why me, why me, मलाई किन अथवा म किन अथवा किन म, why me, why me, म किन। अर्को सेन्टेन्स छ be careful, सावधानी हुनुहोस्, be careful, be careful, सावधानी हुनुहोस् अथवा सावधान हुनुहोस्, be careful, सावधान हुनुहोस्, सावधानी अपनाउनुहोस्, be careful, सावधान हुनुहोस्। अर्को छ छिटो गर, do it quick, do it quick, यो छिटो गर, do it quick, यो छिटो गर, do it quick। त्यसैगरी हामीसँग अर्को सेन्टेन्स रहेको छ उसलाई किन होइन, why not him, why not him, उसलाई किन होइन, why not him। नेक्स्ट सतर्क हुनुहोस्, be cautious, be cautious, सतर्क हुनुहोस्, be cautious, सतर्क हुनुहोस्। अर्को सेन्टेन्स धारा खोल, turn the tap on, turn the tap on, धारा खोल, turn the tap on, धारा खोल। अर्को क्वेशन रहेको छ उसलाई किन छैन, उसलाई किन छैन, why not him, why not him, उसलाई किन छैन, why not him, उसलाई किन छैन। अर्को सेन्टेन्स अघि बढ्नुस्, go ahead, go ahead,
अघि बढ्नुस् go ahead अघि बढ्नुस् अर्को सेन्टेन्स turn off the tap turn off the tap धारा बन्द गर turn off the tap धारा बन्द गर turn off the tap अर्को सेन्टेन्स त्यो के हो what is that त्यो के हो what is that त्यो के हो अर्को सेन्टेन्स मलाई नजिस्काउनुस् don't tease me मलाई नजिस्काउनुस् don't tease me अर्को सेन्टेन्स म कसरी सहयोग गर्न सक्छु how can I help you म कसरी सहयोग गर्न सक्छु अर्को सेन्टेन्स छ त्यहाँ के छ what is there अथवा what's there त्यहाँ के छ what is there त्यहाँ के छ अर्को सेन्टेन्स मलाई सत्य कुरा भन tell me the truth मलाई सत्य कुरा भन tell me the truth मलाई सत्य कुरा भन अर्को सेन्टेन्स छ हामीसँग I need a phone मलाई फोनको आवश्यक छ अथवा मलाई एउटा फोन चाहिएको छ I need a phone मलाई एउटा फोनको आवश्यकता छ अर्को सेन्टेन्स त्यसो भए कहिले then when त्यसो भए कहिले then when अर्को सेन्टेन्स रहेको छ तिमी झुट बोल्दैछौ अथवा झुटो बोल्दैछौ you are lying तिमी झुटो बोल्दैछौ you are lying अर्को सेन्टेन्स how is your family हजुरको परिवारलाई कस्तो छ how is your family हजुरको परिवारलाई कस्तो छ अर्को सेन्टेन्स सबैलाई सन्चै छ everyone is fine सबैलाई सन्चै छ सबैलाई ठीक छ everyone is fine अर्को सेन्टेन्स त्यसपछि के भयो then what happened त्यसपछि के भयो then what happened अर्को छ मेरो कुरा सुन listen to me मेरो कुरा सुन अर्को सेन्टेन्स चुरोट नखाऊ don't smoke चुरोट नखाऊ don't smoke अर्को सेन्टेन्स how will you go dear तिमी त्यहाँ कसरी जान्छौ how will you go dear तिमी त्यहाँ कसरी जान्छौ अर्को सेन्टेन्स छ I will go by bus म बसमा जान्छु I will go by bus म बसमा जान्छु I will go by bus म बसमा जान्छु अर्को सेन्टेन्स छ अहिले किन why now अहिले किन why now अर्को छ हामीसँग don't waste time समय बर्बाद नगर don't waste time समय बर्बाद नगर अर्को छ she studied very hard उनी निकै मेहनतको साथ अध्ययन गरिन् she studied very hard उनी निकै मेहनत गरेर अध्ययन गरिन् she studied very hard अर्को सेन्टेन्स भोलि किन हुँदैन why not tomorrow भोलि किन हुँदैन why not tomorrow भोलि किन हुँदैन आज किन हुँदैन why not today आज किन हुँदैन why not today आज किन हुँदैन अर्को सेन्टेन्स रहेको छ हामीसँग how will you learn English तिमी अंग्रेजी कसरी सिक्छौ how will you learn English तिमी अंग्रेजी कसरी सिक्छौ अर्को सेन्टेन्स रहेको छ I will learn English by watching YouTube videos. म YouTube भिडियोहरू हेरेर अंग्रेजी सिक्ने छु. I will learn English by watching YouTube videos. YouTube भिडियोहरू हेरेर मैले अंग्रेजी सिक्ने छु. अर्को सेन्टेन्स छ हामीसँग Why is the sky blue? Sky blue किन छ? Why is the sky blue? आकाश नीलो किन छ? I don't know. मलाई थाहा छैन. I don't know. मलाई थाहा छैन आकाश किन नीलो छ I don't know
उनी अहिले पनि तिमीसँग माया गर्छिन् सी स्टिल लभ्स यु सी स्टिल लभ्स यु उनी अहिले पनि तिमीसँग माया गर्छिन् तन्न बिछाइदिनुहोस् स्प्रेड द बेडसिट स्प्रेड द बेडसिट तन्न बिछाइदिनुहोस् ऊ प्राय मलाई जान दिन्छ ही अफन लेट्स मी गो ही अफन लेट्स मी गो ऊ प्राय मलाई जान दिन्छ म तपाईको गुलाम होइन आई एम नट योर स्ल्याब I'm not your slave. म तपाईको गुलाम होइन 10:05 भयो It is 5:10 It is 5:10 10:05 भयो मलाई निन्द्रा आउँदैछ I am feeling sleepy I am feeling sleepy मलाई निन्द्रा आउँदैछ म हजुरको सेवामा हाजिर छु I am your service. I am your service. म हजुरको सेवामा हाजिर छु I am your service. हामी खेल्दैनौ We have not to play. We have not to play. हामी खेल्दैनौ मलाई गलत नसम्झनुहोस् Don't take me wrong. Don't take me wrong. मलाई गलत नसम्झनुहोस् तिम्रो नाम बोलाइएको छ Your name is called. Your name is called. तिम्रो नाम बोलाइएको छ म 10 देखि 5 बजेसम्म काम गर्छु I work from 10 to 5 p.m. I work from 10 to 5 p.m. म 10 देखि 5 बजेसम्म काम गर्छु त्यस्तो के हतार छ What is the hurry? What is the hurry? त्यस्तो हतार के छ AC बन्द गर्नुहोस् Switch off the AC. Switch off the AC. AC बन्द गर्नुहोस् ऊ तिम्रो के लाग्छ Who is he to you? Who is he to you? ऊ तिम्रो के लाग्छ उसलाई समय लिन देऊ Let him take time. Let him take time. उसलाई समय लिन दिनुस् त्यस्तो केही छैन Nothing like that. Nothing like that. त्यस्तो केही छैन यो कसको पेन हो Whose pen is this? Whose pen is this? यो कसको पेन हो मलाई गलत नसम्झनुस् Don't get me wrong. Don't get me wrong. मलाई गलत नसम्झनुस् यी मेरा किताब हुन् These are my books. These are my books. यी मेरा किताब हुन् तिमी किन लुक्दैछौ Why are you hiding? Why are you hiding? तिमी किन लुक्दैछौ त्यो केटाको छेउमा उभिनुस् Stay with that boy. Stay with that boy. त्यो केटाको छेउमा उभिनुस् बकवास नगर Don't talk rubbish. Don't talk rubbish. बकवास नगर ऊ कसलाई माया गर्छ Who does he love? Who does he love? ऊ कसलाई माया गर्छ ऊ धेरै घमण्डी छ He is so arrogant. He is so arrogant. ऊ धेरै घमण्डी छ म एक पटक त्यहाँ गएको थिएँ I went there once. I went there once. म एक पटक त्यहाँ गएको थिएँ कटिहाल्यो It's disconnected. It is disconnected. कटिहाल्यो बिना मतलबको कुरा नगर Don't talk an ear. Don't talk an ear. बिना मतलबको कुरा नगर अरु चाहियो Do you want more? Do you want more? अरु चाहियो यदि म नाइ भनौँ भने What if I refused? What if I refused? यदि म नाइ भनौँ भने अँध्यारो हुँदैछ It is getting dark. It is getting dark. अँध्यारो हुँदैछ के म त्यो साँच्चै हुँ Is that really me? Is that really me? के म त्यो साँच्चै हुँ ऊ मजाक गर्दै होला He must be joking. He must be joking. ऊ मजाक गर्दै होला त्यो सुन्यौ तिमीले Did you hear that? Did you hear that? त्यो तिमीले सुन्यौ के तिमीलाई नराम्रो लाग्यो Did you feel bad? Did you feel bad? तिमीलाई के नराम्रो लाग्यो त्यहाँ कोही पनि थिएन Nobody was there. Nobody was there. त्यहाँ कोही पनि थिएन त्यस्तो कुरा होइन It is nothing like that. It's nothing like that. त्यस्तो कुरा होइन नराम्रो बानी छोड्नुहोस् Give up bad habits. Give up bad habits. नराम्रो बानी छोड्नुहोस् हजुर कहाँ हुनुहुन्छ Where are you? Where are you? हजुर कहाँ हुनुहुन्छ यो कसको लागि हो Who is it for? Who is it for? यो कसको लागि हो ऊ कहाँ थियो Where was he? Where was he? ऊ कहाँ थियो सारा खेल भाग्यको हो It's all about luck. It's all about luck. सारा खेल भाग्यको हो कृपया आफै लिनुस् Please help yourself. Please help yourself. कृपया आफै लिनुस्
यता दिनुस्, give it here, give it here, यता दिनुस्। अब कसको पालो, whose turn is it now, whose turn is it now, अब कसको पालो। मलाई दुईवटै मन पर्यो, I like both, मलाई दुईवटै मन पर्यो, I like both। हजुरको दिन शुभ होस्, have a nice day, have a nice day, हजुरको दिन शुभ होस्। गर्मी मौसम कस्तो छ, how is the summer season, how is the summer season, गर्मी मौसम कस्तो छ। यो दिनदिनै गर्मी बढ्दैछ, it's getting hotter day by day, it's getting hotter day by day, यो दिनदिनै गर्मी बढ्दैछ। के म ढिलो भएँ, am I late, am I late, के म ढिलो भएँ। मलाई भन्नुस् के गरौँ, मलाई भन्नुस् म के गरौँ। tell me what should I do, tell me what should I do, मलाई भन्नुस् म के गरौँ।